सम्पूर्णमा नमस्ते साथीहरू। आज हामीहरू छलफल गर्नेछौँ बीबीएस फर्स्ट इयरको एकाउन्टमा रहेको न्यू कोर्सभित्र रहेको युनिट 9 को एकाउन्टिङ फर लङ लाइफ एसेट, यानि कि यसलाई नेपालीमा दीर्घकालीन सम्पत्तिको लेखाविधि पनि भनिन्छ। यसको बारेमा चाहिँ हामीले डिप्रिसिएसन भन्ने कुरा पढ्नुपर्ने हुन्छ। यो भित्र रहेर हामीले डिप्रिसिएसन भन्ने कुरा पढ्नुपर्ने हुन्छ, जुन न्यू कोर्स र ओल्ड कोर्स दुवै साथीहरूको लागि मिल्दोजुल्दो रहेको छ। तर यो न्यू कोर्समा चाहिँ हामीले चारवटा मेथडको बारेमा पढ्नुपर्ने हुन्छ। चारवटा डिप्रिसिएसन मेथडको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामी सबैका लागि जान्नुपर्ने एकदमै जरुरी छ। यो एकदमै महत्त्वपूर्ण पनि छ। आज हामी चाहिँ न्यू सिलेबसमा आधारित भएर चाहिँ हामीले यो डिप्रिसिएसन मेथडहरूलाई छलफल गर्नेछौँ। आज हामी के गर्नेछौँ भन्दाखेरि यसमा भएका हामी यो एकाउन्टिङ फर लङ लाइफ एसेट, यानि कि दीर्घकालीन सम्पत्तिको लेखाविधि भित्र रहेको चाहिँ यो डिप्रिसिएसन, हामीले डिप्रिसिएसनका प्रब्लमहरूलाई सल्भ गर्नको लागि हामी यो चारवटा विधिहरूको बारेमा चाहिँ एकदमै पर्फेक्ट नभइकन हामीले डिप्रिसिएसनलाई हामी सल्भ गर्न सक्दैनौँ। त्यसैले पनि आज म यो चारवटा विधिहरूको बारेमा एकदमै गहिराइमा गएर सम्पूर्ण कुराहरू बताउने प्रयास गर्नेछु, सिकाउने कोसिस गर्नेछु र मलाई लागेको इच्छा चाहना मैले जानेको कुराहरू सेयर पनि गर्ने प्रयास गर्नेछु। यो एकाउन्टिङ फर लङ लाइफ एसेट भित्र, यानि कि दीर्घकालीन सम्पत्तिको लेखाविधिभित्र चाहिँ 1 नम्बरमा छ सीधा रेखा लेखाविधि, स्ट्रेट लाइन मेथड। यसलाई चाहिँ फिक्स इन्स्टलमेन्ट मेथड पनि भनिन्छ। यसलाई चाहिँ के भनिन्छ भन्दा फिक्स इन्स्टलमेन्ट मेथड पनि भनिन्छ। र साथै यसलाई के पनि भनिन्छ भने अर्कोमा ओरिजिनल कस्ट मेथड पनि भनिन्छ क्या। यसलाई के भनियो? 1 नम्बरमा सीधा रेखा लेखाविधिलाई स्ट्रेट लाइन मेथड पनि भनौँ। यसैलाई फेरि फिक्स इन्स्टलमेन्ट मेथड पनि भनौँ। यसैलाई फेरि ओरिजिनल कस्ट मेथड पनि भनौँ क्या। यो तिनटै भनेर चाहिँ एक्जाममा झुकाएर सोध्न सक्छ क्या। हामीले पढ्दा स्ट्रेट लाइन पढ्यौँ, तर यसलाई भनौँ फिक्स इन्स्टलमेन्ट मेथड पनि भन्छ, ओरिजिनल कस्ट मेथड पनि भन्छ। त्यही भएर हामी यो झुक्किनु भएन। अहिले मैले भनेको यो तीनवटै कुरा चाहिँ यो र तीनवटा कुरा चाहिँ सेम हो। त्यसैले हामी झुक्किन जरुरी छैन। अब 2मा भनौँ। 2मा के भनौँ भन्दाखेरि म यसलाई सुरुमा भन्छु, यसलाई म 2मा राख्छु। 2मा के भनौँ भन्दाखेरि घट्दो शेष विधिलाई इङ्ग्लिसमा के भनौँ भन्दा डिमिनिसिङ ब्यालेन्स मेथड भनौँ। यसलाई रिड्युसिङ मेथड पनि भन्छ, रिड्युसिङ ब्यालेन्स मेथड पनि भन्छ। अनि यसलाई अर्को तरिकाले के भन्छ भने रिटर्न डाउन भ्यालु मेथड पनि भन्छ। यसलाई पनि तीनवटै तरिकाले भन्ने हो क्या। घट्दो शेष विधि डिमिनिसिङ ब्यालेन्स मेथड भनौँ एउटा, अर्को भनौँ यसैलाई रिड्युसिङ ब्यालेन्स मेथड पनि भनौँ, फेरि अर्कोमा भनौँ रिटर्न डाउन भ्यालु मेथड। यो तीनवटै कुरा चाहिँ एउटै हो क्या। तर हामीले पढ्दाखेरि डिमिनिसिङ ब्यालेन्स मेथड भनेर पढ्यौँ, तर हामीलाई सोधो रिड्युसिङ ब्यालेन्स मेथड गर भन्न सक्छ,
अनि हामीलाई सोध्न सक्छ रिटर्न डाउन भ्यालु मेथड भनेर रिक्वायर्डमा दिन सक्छ। त्यसैले हामी झुक्किनु भएन। यो कुराहरू एउटै हो, मैले अहिले भनेको। अब अर्को 3 नम्बरमा दियो, 3 नम्बरमा चाहिँ मैले यसलाई लिएँ। 3 नम्बरमा दियो क्रियाकलापको एकाइ विधि। यसलाई इङ्ग्लिसमा भनौँ युनिट अफ एक्टिभिटी मेथड। भन क्या। यो अत्यन्तै सजिलो छ। यसको प्रब्लम सल्भ गर्ने बित्तिकै हामी बुझिहाल्छौँ। यो एकदमै इजी छ क्या। क्रियाकलापको एकाइ विधि युनिट अफ एक्टिभिटी मेथड, यो अत्यन्तै सजिलो छ। अब अर्को 4 नम्बरमा भनौँ मूल्य ह्रास कट्टी कोष विधि। अर्थात् यसलाई इङ्ग्लिसमा भनौँ डिप्रिसिएसन फन्ड मेथड। यसलाई चाहिँ अर्को भाषामा के पनि भन्छ भने सिङ्किङ फन्ड मेथड पनि भनेर दिन सक्छ क्या। मूल्य ह्रास कट्टी कोष विधि पनि भन्न सक्छ र अर्को तरिकाले सिङ्किङ फन्ड पनि भन्न सक्छ क्या। हामीले पढेको थियौँ डिप्रिसिएसन फन्ड मेथड, तर हामीलाई दियो सिङ्किङ फन्ड। तर यो दुइटै एउटै हो क्या। हामी कहिले पनि झुक्किनु हुँदैन। डिप्रिसिएसन फन्ड मेथड भनोस् या सिङ्किङ फन्ड मेथड भनोस्, यो दुइटै एउटै हो क्या। हामीलाई भाषाले मात्रै फरक बनाउन सक्छ। त्यसैले हामी एकदमै बुझेर गर्नुपर्छ हिसाबहरू गर्दा। अब यो मेथडको बारेमा अलिअलि बुझौँ अनि हामी क्वेसनहरूको सोल्युसन गर्नतिर लाग्न सक्छौँ। जबकि हामी यो मेथडै बुझेका छैनौँ, यो मेथड के हो भन्ने कुरै थाहा छैन भने हामीले न्युमेरिकल क्वेसनलाई चाहिँ कसरी सोल्युसन गर्न सक्छौँ त? हो, त्यही भएर हामीले सबैभन्दा सुरुमा चाहिँ हामीले यो विधिहरूलाई थोरै भए पनि बुझ्ने कोसिस गरौँ। म यसलाई नेपालीबाट पनि भन्छु र इङ्ग्लिसबाट पनि भन्ने छु। त्यसैले एकदमै ध्यान दिएर बुझ्ने कोसिस गरौँ। 1 मा भनेको छ सिधा रेखा लेखा विधि स्ट्रेट लाइन मेथड। हामीलाई यदि यसको एनुअल डिप्रिसिएसन निकाल्नु परेमा सिधा रेखा लेखा विधि यानि कि स्ट्रेट लाइन मेथडमा एनुअल डिप्रिसिएसन निकाल्ने फर्मुला छ। के छ फर्मुला भन्दाखेरि यहाँ हेर्दाखेरि थाहा हुन्छ। एनुअल डिप्रिसिएसन इक्वल टु कस्ट अफ एसिड भनेको छ। एनुअल डिप्रिसिएसन इक्वल टु कस्ट अफ एसिड भनेको छ नि। हामीलाई यो कस्ट अफ एसिड भनेको छ क्या? हामीलाई यो कस्ट अफ एसिड भनेको छ भनेपछि के भनेको भन्दाखेरि हामीले मेसिन किनेर ल्याएका हुन्छौँ नि त, होइन? हामीले मेसिन किनेर ल्याएको हुन्छौँ 10 लाख 20 लाख 30 लाख भनेर ल्याएको हुन्छौँ नि त, किनेर ल्याएको हुन्छौँ। त्यो किनेर ल्याएको मूल्यमा पनि ल्याउँदा लागेको खर्च, होइन, जडान गर्दा लागेको खर्च छ भने पनि एक कस्ट अफ एसिडमै जोड्ने हो क्या। यो हामीले चाहिँ कुनै पनि मेसिन किनेर ल्याउँछौँ 10 लाख 20 लाख 30 लाख 40 लाख 50 लाख, होइन, 1 करोड जति पनि हामीले त्यो लागत लाउँछौँ मेसिन किन्नको लागि, फेरि त्यसलाई ल्याउँदाखेरि लागेको लागत भयो, जडान खर्च भयो, त्यसलाई पनि यसैमा जोड्ने हो क्या। यो कस्ट अफ एसिडमै जोड्ने हो। यो सबै जोडिसकेपछि चाहिँ टोटल कस्ट आउँछ क्या। टोटल कस्ट हुन्छ। अनि यो माइनस स्क्रैप भ्यालु भनेको छ नि, यो माइनस स्क्रैप भ्यालु भनेको चाहिँ कवाडी मूल्य हो क्या। कवाडी मूल्य हो। वा काम नलाग्ने मेसिन भएपछि चाहिँ कवाडीमा कति मूल्यमा बेच्न सकिन्छ, होइन? यदि काम
नलाग्ने भएपछि हामीलाई मेसिन राखेको अर्थ छैन र यसलाई कौवाडीको मूल्यमा बेचिदिने हो क्या? हो त्यो नै के हो? स्क्रैप भ्यालु हो त्यो नै के हुन्छ त? स्क्रैप भ्यालु हो। अझै बुझ्ने कोसिस गरौँ है, म जाउँछु। हो यो स्क्रैप भ्यालुलाई घटाएर चाहिँ यो देखाएको छ नि, यसले डिभाइड गर्ने हो क्या? यो भनेको पनि के हो म बुझाइहाल्छु। एस्टिमेटेड युजफुल लाइफ अफ द एसिड भनेको छ नि, एस्टिमेटेड युजफुल लाइफ अफ द एसिड भनेको चाहिँ यो भनेको चाहिँ के भन्दाखेरि हामीलाई युजफुल लाइफ दिएको हुन्छ क्या? हामीलाई यो लाइफ दिएको हुन्छ क्या? यो हामीलाई लाइफ दिन्छ क्या? यो लाइफ दिएपछि चाहिँ के हुन्छ भने त्यो लाइफले चाहिँ भाग गर्ने हो क्या? यही लाइफले भाग गरेपछि चाहिँ डिप्रिसिएसन निकाल्न सकिन्छ क्या? प्रत्येक वर्षको डिप्रिसिएसन निकाल्ने नै यसरी हो क्या? यो लाइफले भाग गर्ने हो क्या? अनि डिप्रिसिएसन निकाल्न सकिन्छ। यो फेरि एकचोटिको यो सिधा रेखा विधिमा एनुअल डिप्रिसिएसन निकाल्ने, फर्स्ट अफ अल कस्ट अफ एसिड माइनस स्क्रैप भ्यालु डिवाइडेड बाई एस्टिमेटेड युजफुल लाइफ अफ द एसिड हो क्या? यसको फर्मुला यो हो क्या? यो स्ट्रेट लाइन मेथडमा जहिले पनि स्ट्रेट लाइनमा चाहिँ दुईवटा फर्मुला हुन्छ क्या? डिप्रिसिएसन निकाल्नको लागि दुईवटा फर्मुला हुन्छ क्या? एउटा चाहिँ हामीलाई डाइरेक्ट लाइफै दिएको हुन्छ, एउटा चाहिँ हामीलाई डाइरेक्ट लाइफ दिएको हुन्छ। यदि लाइफ नदिएको बेलामा एउटा चाहिँ हामीलाई डाइरेक्ट लाइफ दियो, हामीले अहिले हेरिहाल्यौँ। यदि डाइरेक्ट लाइफ नदिएको बेलामा चाहिँ हामीले यो तल्लो फर्मुला लाउनुपर्छ कि यो फर्मुला लाउनुपर्छ क्या? एनुअल डिप्रिसिएसन इक्वल टु कस्ट अफ एसिड माइनस स्क्रैप भ्यालु। यो त अघि हामीले यो माथले जस्तो सेम टु सेम यो हामीले बुझिहाल्यौँ। कस्ट अफ एसिड भनेको हामीले 20 लाख 30 लाख 40 लाख होइन, जति पनि लगाएर सामान ल्याउँछौँ यो कस्ट अफ एसिड। अनि ल्याउँदा लागेको लागत, जोड्दा लागेको खर्च, यो सबैलाई जोडेर यो कस्ट अफ एसिड हो, यहीँ जोड्ने हो। अनि स्क्रैप भ्यालु भनेको चाहिँ कौवाडी मूल्य हो क्या? सामान पत्रो भइसकेपछि चाहिँ हामीले बेच्नुपर्ने हो क्या? यो स्क्रैप भ्यालु हो क्या? अनि इन्टु अब लाइफ दिएको छैन भने त लाइफ अब रेट बाई 100 गरेर निकाल्नु पर्यो। हो त्यही हो क्या? यदि लाइफ दिएको छ भने त यो माथिल्लो रुल्सले काम गरो, डाइरेक्ट भइगयो। यदि लाइफ नदिएको छ भने पनि एनुअल डिप्रिसिएसन इक्वल टु कस्ट अफ एसिड माइनस स्क्रैप भ्यालु इन्टु रेट बाई 100 गर्ने आइहाल्छ। हामीलाई कुनै झुकाकै छैन क्या? डाइरेक्ट दिएकै छ त। हाम्रो फर्मुला छँदैछ, यो फर्मुला अर्थात् यो फर्मुला जुन दिएको छ त्यही फर्मुला युज गर्ने हो, हाम्रो हिसाब मिलि नै हाल्छ। अब हामी अर्कोमा जान्छौँ। हामी अर्कोमा जानुभन्दा पनि एकचोटि यसैलाई बुझ्ने कोसिस गरौँ न त। हामी अर्कोमा जानुभन्दा पनि एकचोटि होइन, अझै मजाले बुझौँ न। के छ र हामी यो लाइफ दिएको बेलामा लाइफ डाइरेक्ट भइगयो, लाइफ दिएको बेलामा लाइफले युज गर्दा भइगयो होइन। यदि लाइफ दिएको छैन भने यो तल्लो रुल्स निकाल्नको लागि चाहिँ हामीलाई के दिएको हुन्छ? पर्सेन्टेज दिएको हुन्छ। हामीलाई पर्सेन्टेज दिएको हुन्छ कि यसमा चाहिँ 10%, 20%, 30%, 12% भनेर यसरी दिएको हुन्छ क्या? यस्तो अवस्थामा चाहिँ सेम टु सेम गर्ने यही हो तरिका, माथिल्लोको जस्तो कस्ट अफ एसिड माइनस स्क्रैप भ्यालु अनि यो रेट भन्ने ठाउँमा पर्सेन्टेजलाई राखिदिने अनि 100ले डिभाइड गर्ने, एनुअल डिप्रिसिएसन निक्लिहाल्छ। कति सजिलो छ क्या? अब हामी अर्कोमा जान्छौँ। अब अर्कोमा भनेको छ 2मा भनेको छ घट्दो शेष विधि। घट्दो शेष विधि यानि कि डिमिनिसिङ ब्यालेन्स मेथड। डिमिनिसिङ ब्यालेन्स मेथडलाई अघि कुन भाषामा बुझाएको थियो मैले, त्यो एकचोटि रिभिजन गर्नु होला। अनि यसमा भन्छ अब अघि हामीले गऱ्यौँ नि
यो माथि दुईवटा यो सिधा रेखामा गऱ्यौँ नि हामीले अघि दुईवटा डिफ्रेन्ट टाइपको रुल्सहरू युज गऱ्यौँ हो त्यसरी नै के हुन्छ भन्दाखेरि यसमा नि दुईवटा विधि नै छ यसमा नि दुईवटा विधि नै छ तर के छ अलिकति फरक छ के छ त अलिकति फरक छ यदि यसमा लाइफको आधारमा डिप्रिसिएसन निकाल्न कहिले पनि सकिँदैन यदि यसमा लाइफै दियो भने पनि हामी के गर्न सक्दैनौँ डिप्रिसिएसन निकाल्न सक्दैनौँ यसमा पर्सेन्टेज नै भनेर दिएको हुनुपर्छ पर्सेन्टेज नै चाहिन्छ यदि पर्सेन्टेज हो भने यदि पर्सेन्टेज दिएको छ भने डिप्रिसिएसन निकाल्न सकिन्छ यदि पर्सेन्टेज दिएको छैन लाइफ दिन्छ भने हामीले निकाल्न सक्दैनौँ लाइफ दिएको बेला हामीले यो डिमिनिसिङ ब्यालेन्स मेथडमा डिप्रिसिएसन निकाल्न सक्दैनौँ त्यसैले हामी रेट पर्सेन्टेज नै हेर्छौँ हामीले पर्सेन्टेज लाएर निकाल्ने फर्मुला छ यसमा इजी छ यसमा फर्मुला यही हो एनुअल डिप्रिसिएसन इक्वल टु कस्ट इन्टु रेट बाई 100 एनुअल डिप्रिसिएसन इक्वल टु कस्ट भनेको अघि के लागत हो अघि भने जस्तै लागत हो यसमा के जोड्नुपर्छ त्यो सबै लागत हो यो कस्ट भनेको अनि इन्टु रेट भनेको अहिले पर्सेन्टेज कति दिएको छ त्यो गर्ने अनि डिभाइड 100 गरिदिने आइहाल्छ सिम्पल छ यसमा केही नै छैन यो फर्स्टको रुल्स हामी बुझिहाल्छौँ सर र हेरौँ अब अर्को छ यदि हामीलाई रेट दिएको छैन हैन हामीलाई के दिएको छैन रेट यदि हामीलाई यो रेट दिएको छैन भने कसरी निकाल्ने त यहाँ हेरौँ हामी यहाँ हेरौँ न यहाँ छ त रेट नदिएको बेला पनि निकाल्ने फर्मुला छ त हामीसँग यहाँ विभिन्न फर्मुलाहरू छ क्या समस्याहरू जहाँ हुन्छन् नि त्यहाँ उपायहरू अनेक हुन्छन् क्या उपायहरू अनेक निक्लिन्छन् क्या निकाल्न पनि सकिन्छ त्यसैले रेट नदिएको बेला हामी अर्को फर्मुला युज गरिदिने क्या अर्को फर्मुला कसरी युज गर्ने भन्दाखेरि यहाँ छ त रेट अफ डिप्रिसिएसन इक्वल टु 1 माइनस रुट राख्ने साइडमा यहाँ छँदैछ अनि रेसिडुअल भ्यालु डिभाइडेड कस्ट अफ एसिड इन्टु 100 गरिदिने क्या के छ त यसरी लेख्नु पर्यो होइन यो फर्मुला युज गर्नु पर्यो अनि के छ भन्दा यो बारेमा अझै बुझौँ होइन हामीले रेट अफ डिप्रिसिएसन 1 माइनस रुट अन्डर अनि रेसिडुअल भ्यालु डिभाइडेड कस्ट अफ एसिड इन्टु 100 गरेको छ नि यहाँ हामीले यो सार्दिने हो क्या रुल्समा यदि रेट नदिएको बेला हामीले यो फर्मुला निकाल्न सकिन्छ अनि के छ भन्दा रेसिडुअल भ्यालु भनेको चाहिँ के भने हामीलाई स्क्रैप भ्यालु नभनेर यो रिसाइडल भ्यालु पनि दिन सक्छ क्या यदि यो रिसाइडल भ्यालु नदिएर हामीलाई स्क्रैप भ्यालु पनि दिन सक्छ क्या हामी कहिलेकाहीँ झुकिन सक्छौँ हो त्यही भएर हामीलाई स्क्रैप भ्यालु र यो रिसाइडल भ्यालु भनेको चाहिँ एउटै हो भनेर बुझ्नु पर्यो लगभग एउटै नै हो क्या हामीले यसरी बुझौँ अब हामी अर्कोमा जान्छौँ अब यो नम्बर 3 मा भनेको छ क्रियाकलापको एकाइ विधि यानी कि युनिट अफ एक्टिभिटी मेथड भनेको छ नि यसमा चाहिँ हामीहरू मेसिन किनेर ल्याउँछौँ क्या यहाँ माथि चाहिँ हामीहरूलाई लाइफ कति वर्ष होइन लाइफ कति वर्ष 10 वर्ष पनि लाइफ कति वर्ष दिएको हुन्छ अर्थात् 10% भनेर पनि दिएको हुन्छ होइन यो माथिको हामीले स्ट्रेट लाइन यो डिमिनिसिङहरुमा चाहिँ हामीले यो फर्मुलाहरू पढ्दै गर्दा कि त
10 वर्ष 20 वर्ष भनेर लाइफ दिएको हुन्छ कि त हामीलाई 10%, 20%, 30% भनेर रेट दिएको हुन्छ क्या। हो, यो दुईटा दिएकोले स्ट्रेट लाइन र डिमिनिसिङ मेथडको फर्मुला त सरल तरिकाले हामीले बुझिहाल्यौँ। तर अब यो युनिट अफ एक्टिभिटी मेथड, योलाई चाहिँ अलिकति हामीले ध्यान दिएर बुझ्ने कोसिस गरौँ। अब यो युनिट अफ एक्टिभिटी मेथडमा चाहिँ एक्टिभिटी त्यसले कार्य चाहिँ कति गर्छ क्या, त्यसको परिमाण दिएको हुन्छ। जस्तै एउटा मेसिन हामीले 10 लाखमा किनेर ल्याउँछौँ। एउटा मेसिन हामीले कतिमा? 10 लाखमा किनेर ल्याउँछौँ। 10 लाखमा किनेर ल्याएपछि त्यो 10 लाखको मेसिनको चाहिँ लाइफ चाहिँ कति वर्ष हो त? यो 10 लाखको मेसिन किनेर ल्यायौँ, हामीलाई लाइफ भनेर 1 लाख दिएको छ होला, 1 लाख दियो मानिलिउँ। 1 लाख चाहिँ हाम्रो लाइफ हो। यो मूल्य भयो, हामीले किनेर ल्याएको मूल्य हो। यो हामीलाई के दियो? लाइफ दियो। यो मेसिन कति वर्ष चल्ने भनेर यो लाइफ दियो हामीलाई कति? 1 लाख दियो। यसरी चाहिँ कति समय चल्छ भनेर चाहिँ हामीलाई 1 लाख घन्टा चल्छ भनेर चाहिँ हामीलाई लाइफ दियो क्या यहाँ। यो हामीलाई घन्टामा दिन्छ, अर्थात् आवर्समा दिन्छ क्या। त्यो आवर्सको आधारमा हामीले डिप्रिसिएसन निकाल्नुपर्छ। त्यो आवर्सका आधारमा नै हामीले यसमा डिप्रिसिएसन निकाल्नुपर्छ क्या। यसलाई हामीले सानो तरिकाले बुझौँ न, यसलाई अझै हामीले मसिनो तरिकाले बुझौँ न। म एउटा एक्जाम्पलै दिएर बुझाउने कोसिस गर्छु, बुझौँ होइन? पर युनिट लेखेको हुन्छ क्या यसमा। यसमा के भनेर बुझौँ भन्दाखेरि, डिप्रिसिएसन पर मेसिन आवर्स अर पर युनिट भनेको छ नि। डिप्रिसिएसन पर मेसिन आवर्स अथवा पर युनिट भनेको छ नि। कतिमा किनेर ल्यायौ भन्दाखेरि, मानिलिउँ एउटा मेसिन चाहिँ हामीले मानिलिउँ, यसको यो मैले 3 नम्बरको एक्जाम्पल यहीँ दिन्छु म। मानिलिउँ हामीले चाहिँ एउटा मेसिन कतिमा? 10 लाखमा है त। 1 2 3 4 10 लाखमा किनेर ल्यायौँ। 10 लाखमा किनेर ल्याएपछि चाहिँ के हुन्छ भन्दाखेरि, अनि त्यसमा जोड्न सोड्न यताउति गर्दा लागेको खर्च छ भने पनि जोड दिने हो क्या। त्यसमा चाहिँ अब हामीले त 10 लाखमा त मेसिन किनेर ल्यायौँ, तर त्यसमा ल्याउँदाखेरि लागेको खर्च अनि त्यो मेसिन जोड्दा लागेको खर्च पनि जोड दिने हो क्या। अनि त्यो जोडिसकेपछि के हुन्छ भन्दाखेरि, रिसाइडल भ्यालु भनेको चाहिँ के हो भन्दाखेरि, यो रिसाइडल भ्यालु भनेको चाहिँ के हो भन्दाखेरि त्यसको स्क्रैप भ्यालु हो क्या। त्यसको के हो? स्क्रैप भ्यालु हो क्या। यो मेसिन चाहिँ हामीले अब युज गर्दै जाँदाखेरि पत्रु हुँदै जान्छ क्या। पत्रु हुँदै गएपछि हामीले अन्तिममा त्यसलाई कौवाडीको मूल्यमा बेच्नुपर्छ क्या। कौवाडीको मूल्यमा बेच्दाखेरि के हुन्छ भन्दा, कम मूल्यमा हामीले बेच्नुपर्ने हुन्छ नि त। हामीले नयाँ मेसिन 10 लाखमा किन्यौँ, तर अब हामीले 10 वर्ष चलायौँ भने हामीले त्यसको अभियसली डिप्रिसिएसन त कटाउनुपर्छ। डिप्रिसिएसन कटाएपछि हामीले त्यसलाई कौवाडीको मूल्यमा बेच्छौँ। हो, त्यसलाई हामी स्क्रैप भ्यालु भन्छौँ क्या। त्यो स्क्रैप भ्यालु घटाउनु पर्यो क्या। यो छ नि, डिप्रिसिएसन पर मेसिन आवर्स अर पर युनिट इक्वल टु कस्ट अफ मेसिन। हामीले मेसिन किन्दाखेरि लागेको लागतमा रिसाइडल भ्यालु अर्थात् स्क्रैप भ्यालु चाहिँ घटाइदिनु पर्यो। अनि यो घटाइसकेपछि
एस्टिमेटेड लाइफ अफ मेसिन आवर्स प्रोडक्सन युनिट भनेको छ। यो लाइफ चाहिँ यही लाइफले चाहिँ भाग गर्नु पर्यो क्या, डिभाइड गर्नु पर्यो। हो, डिभाइड गरेपछि के आउँछ त? यसको डिप्रिसिएसन आउँछ, डिप्रिसिएसन निक्लिन्छ। हो, यति गरेपछि यो डिप्रिसिएसन निक्लिन्छ। फेरि यो डिप्रिसिएसन 1 घन्टाको लागि निक्ल्यो, ल मानिलिउँ 1 घन्टाको लागि यो डिप्रिसिएसन निक्लियो। अनि प्रत्येक वर्षमा कति कति घन्टा चलाएको छ भनेर त्यसरी नै हामीलाई दिएको हुन्छ। मानिलिउँ म एउटा एक्जाम्पल दिन चाहन्छु। यो एक्जाम्पल पनि हेरौँ। यो कसरी निकाल्ने त? यसलाई अझै त हामी गहिरिएर बुझौँ। यो एक्जाम्पल चाहिँ कस्तो खालको दिन चाहन्छु भने म मानिलिउँ एउटा मेसिन हामीले 10 लाखमा किन्यौँ। 10 लाखमा किन्यौँ होइन? मानिलिउँ एउटा मेसिन हामीले 10 लाखमा किनेर ल्यायौँ। 10 लाखमा किनेर ल्यायौँ भनेपछि अर्थात् हामी यसलाई 1 लाखै बनाइदिउँ। मानिलिउँ एउटा मेसिन चाहिँ हामीले 1 लाखमा किनेर ल्यायौँ होइन? 1 लाखमा किनेर ल्याएपछि अनि त्यसमा चाहिँ जडान खर्चहरू, ल्याउँदाखेरि लागेको लागतहरू, अर्थात् ट्रान्सपोर्टेसन चार्ज भनौँ, क्यारिङ कस्ट भनौँ, जे भने पनि यो हाम्रो मेसिन किन्दा लागेको लागत डाइरेक्ट भइगयो होइन? अब यसमा त्यो ल्याउँदा लागेको लागत, जडान खर्चहरू मानिलिउँ 10,000, ल 10,000 पनि प्लस गरिदिउँ। 10,000 प्लस गरिसक्यौँ। अब 10,000 प्लस गरेपछि कति भयो? 1,10,000 भयो नि। यो 1,10,000 भयो भनेपछि अब यसमा स्क्रैप भ्यालु घटाइदिउँ। अब यसमा कवाडी मूल्य घटाइदिउँ 10,000 नै, ल कवाडी मूल्य पनि मानिलिउँ 10,000। 10,000 घटाइदिएपछि अब यसको लाइफ चाहिँ कति दिएको छ क्वेसनले भन्दाखेरि मानिलिउँ अब यसको लाइफ चाहिँ कति दियो त क्वेसनले भन्दा 10,000 घन्टा चल्छ भनौँ, ल मानिलिउँ 10,000 घन्टा चल्छ भनेको छ। भनेपछि यो 10,000 घन्टा चल्छ भनेको छ भनेपछि यो जोडेर यो माइनस गरियो 1,10,000 भयो। अनि यो 10,000 गर्दा 1 लाखै भयो। 1 लाखलाई 10,000 ले डिभाइड गर्दा कति? 10 आयो। ल 10 चाहिँ के भयो? यो डिप्रिसिएसन भयो। कतिको? 1 घन्टाको डिप्रिसिएसन भयो। 10 चाहिँ डिप्रिसिएसन भयो क्या? हो, यो डिप्रिसिएसन निक्लियो नि। 10 चाहिँ डिप्रिसिएसन निक्लियो भनेपछि अब के गरौँ भन्दा अनि यो त 1 घन्टाको डिप्रिसिएसन आयो मानिलिउँ। यो त हामीले डिप्रिसिएसन निकाल्यौँ। अनि क्वेसनले के भनिदिएको हुन्छ भने इयर 1मा 2,000 घन्टा चलाउनु भनेको छ। इयर 1मा 2,000 घन्टा चलाउनु होइन, चल्छ। अनि इयर 2मा 3,000 घन्टा चलायो भनेको हुन्छ क्या। इयर 1मा 2,000 घन्टा चलायो भनेको हुन्छ। अनि इयर 2मा 3,000 घन्टा के गर्यौँ? चलायो भनेको हुन्छ। अनि यो भनेको चाहिँ के भने इयर 1 र इयर 2मा चाहिँ 2,000 र 3,000 घन्टा चलायो भनेको छ। भनेपछि इयर 1मा 2,000 घन्टा चलायो भनौँ भने 2,000 घन्टाको डिप्रिसिएसन कति हुन्छ त? कति हुने भयो भन्दाखेरि अब यो निकाल्नुपर्छ। 1 घन्टाको डिप्रिसिएसन अघि हामीसँग कति निक्लेको थियो? 10 निक्लेको थियो नि। अघि 1 घन्टाको डिप्रिसिएसन हामीले 10 निकालेको थियौँ। अब इयर 1मा आएर 2,000 घन्टा चल्छ भनेको छ भनेपछि त अब हामीले कसरी निकाल्ने? 2,000 मल्टिप्लाई 10 गर्ने हो क्या? कति आउँछ? 20,000 आउँछ।
20,000 आउँछ क्या। 2000 इन्टु 10 गर्दाखेरि 20,000 चाहिँ के भयो? इयर 1 को डिप्रिसिएसन निक्ल्यो क्या। यो चाहिँ इयर 1 को डिप्रिसिएसन निक्ल्यो। 2000 घन्टा चल्छ भनेको थियो, अनि यो अघि हामीले निकालेको 10 चाहिँ मल्टिप्लाई गर्दा 20,000 चाहिँ हाम्रो डिप्रिसिएसन निक्ल्यो। अनि त्यसपछि के भयो भन्दाखेरि अब इयर 3 मा कति चलेको छ भनेको छ? 3000 चलेको छ भनेपछि इयर 3 मा 3000 चलेको छ भन्दाखेरि अब 3000 मल्टिप्लाई बाई 10 नै गरिदिने हो क्या। 3000 मल्टिप्लाई 10 गर्दाखेरि 30,000 चाहिँ के हुन्छ? इयर 3 को डिप्रिसिएसन निक्लिन्छ। इयर 2 मा 20,000 डिप्रिसिएसन निक्ल्यो, इयर 3 मा 30,000 निक्ल्यो भनेपछि अब हामीले यो पनि फर्मुला बुझ्यौँ। यो त हामीले बुझिहाल्यौँ। अब यो भनेको चाहिँ के हो भन्दाखेरि एनुअल डिप्रिसिएसन इक्वल टु अपरेटिङ मेसिन आवर्स अर प्रोडक्सन युनिट ड्युरिङ द इयर भनेको चाहिँ 1 वर्ष निकालिएको डिप्रिसिएसनमा मल्टिप्लाई गरिदिने अरे क्या, डिप्रिसिएसन पर मेसिन आवर्स। यो वर्षको डिप्रिसिएसन निकाल्ने चाहिँ यो फर्मुला हो क्या। एनुअल डिप्रिसिएसन इक्वल टु अपरेटिङ मेसिन आवर्स अर प्रोडक्सन युनिट ड्युरिङ द इयर इन्टु डिप्रिसिएसन पर मेसिन आवर्स अर पर युनिट हुन्छ क्या। हो, यो दुईटा फर्मुला युज गरेर हामीले क्रियाकलापको एकाइ विधि युनिट अफ एक्टिभिटी मेथड भन्ने कुरालाई पनि सल्भ गर्न सक्छौँ। अब हामी जाउँ अर्कोमा। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, अति नै महत्त्वपूर्ण छ। यसलाई चाहिँ हामीले गहिराइमा गएर बुझ्न जरुरी छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण हो क्या। कसरी महत्त्वपूर्ण हो भन्दा पनि यो चाहिँ एकदमै एक्जाममा आउन सक्ने महत्त्वपूर्ण क्वेसनभित्र पर्छ क्या। यो के भनेको छ भन्दाखेरि यसमा आइबीमा भनेको छ नि, यो 4 मा मूल्य ह्रास कट्टी विधि, यसलाई इङ्ग्लिसमा भनौँ डिप्रिसिएसन फन्ड मेथड, यसलाई सिङ्किङ फन्ड मेथड पनि भन्छ है। डिप्रिसिएसन फन्ड मेथड भनेर दियो भने पनि एउटै हो, सिङ्किङ फन्ड मेथड भनेर दियो भने एउटै हो। अब यो हामी बुझ्नेछौँ, अलिक गहिराइमा गएर बुझ्नेछौँ। यसमा नि एनुअल डिप्रिसिएसन निकाल्नको लागि अरूमा अघि हामीले पढेको फर्मुलाहरूमा कुनैमा लाइफ दिएको हुन्थ्यो, कुनैमा रेट दिएको हुन्थ्यो, तर यसमा न लाइफ दिन्छ न त रेट दिन्छ न त कुनै पनि परिमाणै दिन्छ। यसमा केही दिएको हुँदैन। यसमा हामीले जम्मा डिप्रिसिएसन निकाल्नको लागि यहाँ देखिरहनु भएको यही फर्मुला युज गर्ने हो। एनुअल डिप्रिसिएसन इक्वल टु कस्ट अफ एसिड इन्टु सिङ्किङ फन्ड फ्याक्टर। एनुअल डिप्रिसिएसन इक्वल टु कस्ट अफ एसिड भनेको त अघि हामीले बुझिहाल्यौँ। कुनै मेसिन हामीले किन्यौँ, त्यसलाई ल्याउँदा लागेको लागत र त्यसलाई जोड्दा लागेको लागत जोड्ने, त्यो निकाल्ने कस्ट अफ एसिड आउँछ। अनि यो फ्याक्टर चाहिँ हामीलाई क्वेसनले दिएको हुन्छ। सिङ्किङ फन्ड फ्याक्टर भन्छ, अर्थात् कुनै पनि फ्याक्टर हामीलाई यो क्वेसनले नै के गरेको हुन्छ त दिएको हुन्छ। अनि यो कस्ट अफ एसिड इन्टु सिङ्किङ फन्ड फ्याक्टर मल्टिप्लाई गर्दा चाहिँ के आउँछ? एनुअल डिप्रिसिएसन आउँछ। कुन मेथड अन्तर्गत? डिप्रिसिएसन फन्ड मेथड अर्थात् सिङ्किङ फन्ड मेथड अन्तर्गत चाहिँ हामीले यो फर्मुला लगाएर चाहिँ हामीले न्युमेरिकल प्रब्लमलाई के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। हस् त, आज हामीले यिनै विषयको बारेमा छलफल गऱ्यौँ। अब अर्को पार्टमा चाहिँ म यी कुराहरूसँग रिलेटेड
प्रब्लमहरूलाई चाहिँ सल्भ गर्ने तरिकाहरू पनि सिकाउने प्रयास गर्नेछु। त्यो पनि यो न्यू कोर्स अर्थात् BBS फर्स्ट इयरको चाहिँ न्यू सिलेबस अन्तर्गत रहेको ओल्ड इज गोल्डबाट चाहिँ म यो फर्मुलासँग रिलेटेड केही प्रब्लमहरूलाई चाहिँ म सल्भ गर्न पनि प्रोसेसहरू बताउनेछु, सिकाउनेछु, अर्थात् मैले जानेको कुराहरू सेयर गर्नेछु भन्दै आजको यो क्लासबाट चाहिँ म बिताउन चाहन्छु। हस्त, धन्यवाद।